जम्मै म भन्ने एक्लै उठाउनु पर्यो भने भइगयो परेन भने भागा भाग गर्ने। मामा भान्जा भान्जी पठाउँला, आँखाबाट आँसु बगाएर फकाउँला, यतै बस भनेर आफू लोभ देऊँला, प्रलोभन दिउँला भनेर सोचेका थिए। उनको जम्मै योजनालाई विफल पारिदियो। त्यस्तासँग लड्नलाई पनि तरिका जान्नु पर्दछ, सोझो पाराले हुँदैन। जब माधव नेपालले पछार्ने ठाउँ छ भने सम्झौता गर्नु पर्दैन। अमेरिकाले भारतले भनेपछि काङ्ग्रेसलाई पुगेको, शेरबहादुरजीलाई पुगेको। स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी आयो, त्यो पनि कसको पालामा रहेछ भने केपी ओलीकै पालामा रहेछ। मतपत्र बदर भएको हुनाले इटलीमा हारेका छौँ। गरिबलाई उस्तै हेर्न थालियो भने यो कस्तो सरकार? विदेशी शक्तिहरूको आँखा नेपालमा गाडिएको छ। केही मन्त्रीहरूले राजीनामा पत्र मलाई दिनुभएको छ। पार्टीले जुन बेला बाहिर ल्याउने हो त्यो राजीनामा पत्र ल्याइदियोस् भन्नुभएको छ। त्यो म गोजीमा लिएर हिँडिरहेको छु। परियोजनाहरू एकलौटी रूपमा सहमति गर्न पुगे। त्यही सिलसिलामा भारतसँग जोइन्ट मिलिट्री एक्सरसाइज गर्ने कुरामा सहमति जनाउन खोजे। त्यही सिलसिलामा चुचे नक्सा, नेपालको भूमि समेटेर तयार गरिएको नक्सा किताब छापिसकेपछि पनि वितरण गर्न रोक लगाए। शिक्षा मन्त्रालयमा निर्देशन दिएर वितरण गर्ने कुरामा रोक लगाए। यी सबै क्रियाकलापका साथसाथै पार्टीभित्र नियुक्ति गर्ने कुरा होस्, कुनै व्यक्तिको मूल्याङ्कन गर्ने कुरा होस्, ती सबै कुरामा उनले व्यवस्था गर्न थाले। आफ्नो पक्षधरहरूलाई मात्रै प्रोत्साहन दिने, आफूप्रति अलिकता पनि कोही आलोचक छ भने त्यसलाई पन्छाउन थाल्ने, यो सबै कुराहरूबाट उनमा चरम व्यक्तिवादी प्रवृत्ति देखिन थाल्यो। सत्तामा पुगिसकेपछि त्यो व्यक्तिवाद अहङ्कारमा परिणत भयो र त्यो अहङ्कारमा पनि जब चरम शक्तिको चुलीमा पुगिसकेपछि निरङ्कुश प्रवृत्तिको रूपमा देखा पर्यो। त्यो निरङ्कुशता, तानाशाही प्रवृत्ति विभिन्न निर्णयहरूमा अभिव्यक्त भए। एक्लै पार्टी केन्द्रीय कमिटीको सदस्य सङ्ख्या त्यतिखेर झन्डै 240 थियो। 241लाई एकैचोटि 1501 बनाउन पुगे। एक्लै कमिटीको बैठक छैन, निर्णय छैन। निष्कासन गरे पनि सदस्यताबाट हटाइदिए। त्यो अवस्थामा त्यो पार्टीमा बस्नु भनेको उनको सामुमा दासता स्वीकार गर्नु। त्यसो भए कि त हाम्रो सामु विकल्प थियो आत्मसमर्पण गर्ने, दास भएर बस्न तयार हुने, कि अर्को विकल्प हामीलाई थियो गेरुवा वस्त्र लगाएर साधु भएर राजनीतिबाट सन्यास लिने। तेस्रो विकल्प थियो विद्रोह गर्ने, गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने, आन्दोलनको झण्डा बुलन्द गर्ने, आम कम्युनिस्टहरूमा नयाँ आशा जगाउने। हामीले विद्रोहको बाटो अवलम्बन गर्यौँ। किन गर्नु पर्यो भने त्यो पनि एउटा उत्कर्षमा पुगेपछि संविधान मिच्न थालेपछि, संविधानमा हुँदै नभएको व्यवस्थालाई जबरजस्ती उनले लागू गर्न थालेर प्रतिसभा भङ्ग गरेपछि प्रतिसभा भङ्ग पनि गर्ने अनि पार्टीलाई बेवास्ता पनि गर्ने। 2077 पुस 5 गते प्रतिसभा भङ्ग गरे र 7 गते उनले आफ्नो केन्द्रीय कमिटीको सङ्ख्या 1501 पुर्याए, कारबाही गर्न थाले। फागुन 28 गते त्यस्तै गरे। त्यो सबै भइसकेपछि त्यहाँ बस्ने कुनै अवस्था रहेन स्वाभिमानीहरूको निम्ति। सिङ्गो जमात मेचीदेखि महाकालीसम्म एउटै कारणले उनीहरू प्रताडित भए कि 9 महाधिवेशनमा उनलाई भोट दिएनन्। भोट नदिने जति मान्छे उनको विरोधीको रूपमा दर्ज भए। झन्डै झन्डै आधा सङ्ख्यामा मत परेको थियो। जम्मा 16 भोटले मात्रै म पराजित भएको थिएँ।
जम्मा 16 मतले भन्नका लागि कति ल्याउँछन् भोट? 20%। भनेको त 51.49 आउने स्थिति पनि त्यो उनलाई सही भएन। अनि के भन्न थाल्यो भने मलाई अल्पमतमा बस्ने कुरा मन्जुर छैन, जबकि कम्युनिस्ट पार्टीमा अल्पमतमा बस्न पनि तयार हुनुपर्दछ। मदन भण्डारी र म तत्कालीन नेकपा मालेमा कतिचोटि अल्पमतमा पर्यौँ हामी, तर फेरि बहस गर्दै जाँदाखेरि बहुमतमा पुग्यौँ। अल्पमतमा बस्नु र बहुमत हुनुभयो स्वाभाविक कुरा। बहुमतै मात्रै हुनुपर्छ भन्ने छैन कतिपय विषयवस्तुहरूमा। सकेसम्म अल्पमत बहुमतको तरिका नअपनाउनु बेस, सहमतिबाट निर्णय गर्नु बेस। अनि कतिपय अवस्थामा सहमति हुन सकेन भने त्यतिकै हामीले लम्ब्याउनु भन्दा बहुमत अल्पमतबाट टुङ्गो लगाउनु बेस। अब पनि यस्तो बहुमत अल्पमत हुन सक्ला। अब चुनाव आउँदैछ, चाहना सबैको जागेको छ। म उम्मेदवार बन्छु भन्नुहुन्छ कि उम्मेदवार बन्नबाट भाग हुन्छ थाहा छैन। गठबन्धनको उम्मेदवार बन्नु पर्यो भने जम्मै म भन्ने एक्लै उठाउनु पर्यो भने भइगयो परेन भने भाग गर्ने। उम्मेदवारी दिइहालेको छ भने पनि गठबन्धन हुने भएन भनेपछि थाहै नदिकन फिर्ता लिइहाल्यो। यस्तो प्रवृत्ति अहिले देखियो स्थानीय तहको निर्वाचन। भोलि प्रदेश सभाको निर्वाचनमा र प्रदेश सभाको निर्वाचनमा कस्तो हुने हो भन्न सकिँदैन। तर अहिले देखिने हामीले राम्ररी सबै कुरामा विचार पुर्याउनु पर्ने आवश्यकता छ। अघि मैले चर्चा गर्दै थिएँ कि हामीले विद्रोह गर्यौं र विद्रोह औपचारिक रूपमा कहिले गर्यौं? 2078 सालको भदौको 2 गतेका दिनमा गर्यौं। 2 गतेको दिनमा विद्रोह गर्ने बेलामा कति गाह्रो भएको थियो। मान्छेलाई हामीले होटल अर्यालमा बोलायौं, बस बोलायौं, बसमा चढ्यौं, चन्द्रगिरी गयौं। चन्द्रगिरीमा गएर 2 दिनसम्म बसेर त्यही बसमै बसेर फेरि निर्वाचन आयोगमा गयौं। केपी ओलीले यतै बसलान्, कुनै होटलमा मामा भान्जा भान्जी पठाउँला, आँखाबाट आँसु बगाएर फकाउँला, यतै बस भनेर लोभ देऊँला, प्रलोभन दिउँला भनेर सोचेका थिए। उनको जम्मै योजनालाई विफल पारिदियो। त्यसपछि हामीले त्यहाँ पनि कति कसरत गर्नु पर्यो तपाईहरु मध्येलाई थाहा छ भने बल्ल बल्ल संख्या पुर्याउनु पर्यो। संख्या पुर्याउनका लागि पनि कति बल गर्नु पर्यो। किनभने कतिपय हाम्रा पक्षमा रहेका साथीहरू, मैले अघि रिपोर्ट हेर्दै थिएँ कि त्यतिखेर विशिष्ट अतिथिको रूपमा कसले बोल्नु भएको थियो, याद गर्नुहोस्, महिला नेत्री। यी सबैले साथ दिलान् भनेको त हिम्मतै भएन, आँटै भएन। सकिएला र पार लाग्ला र सत्ता त्यतै छ, शक्ति त्यतै छ, पैसा त्यतै छ, पद त्यतै छ। जम्मै मान्छेलाई तान्छन् होला भनेर ठानेको त जम्मै षड्यन्त्रलाई हामीले चकनाचुर पारिदियो। जस्तोसँग लड्नु छ त्यस्तासँग लड्नलाई पनि तरिका जान्नु पर्दछ। सोझो पाराले हुँदैन। त्यसको निम्ति नै यो रणनीति कार्यनीति भने हामीले पढ्ने र सिक्ने गरेका छौँ। उद्देश्य एउटा हुन्छ, तरिका अर्को हुन्छ। उद्देश्य भनेको एउटा लक्ष्य हासिल गर्ने कुरा हुन्छ, तर तरिका भनेको कहिले पूर्व गए जस्तो, कहिले पश्चिम गए जस्तो, तर अन्तमा त्यही लक्ष्यमा पुग्ने कुरा हुन्छ। त ती सबै बहुत कठिनाइ गरेर हामी भदौ 2 गते हामीले गर्यौं। निर्वाचन आयोग पनि मिलाएको छ, अदालत पनि मिलाएको छ, निर्णय गर्ने ठाउँ पनि मिलाएको छ। यो सबै अवस्था भएको थियो। पछिल्लो कालमा जब हामीले विद्रोह गर्ने बेलामा
हाम्रो पक्षमा अनुकूलता देखा पर्यो। अनुकूलता देखा परिसकेपछि हामीले भदौ 9 गतेका दिनमा निर्वाचन आयोगबाट नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई औपचारिक रूपमा वैधानिक मान्यता प्राप्त भयो। अदालतले त्योभन्दा पहिले नै फैसला गरिसकेको थियो। नयाँ सरकार बनिसकेको थियो। त्यो बेलामा 10 भाइहरूले दौडधुप गर्न लगाएर अदालतको फैसलालाई प्रभावित पार्ने गरी जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने नक्कली शब्द राखेर भ्रम पैदा गरेर चल्ने काम भएको थियो र आजसम्म पनि जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्किन ती व्यक्तिहरूले न्याय पाएनन्। जे हामीलाई लागेको थियो त्यो सत्य साबित भयो। यसै बीचमा तपाईलाई थाहा छ अहिले 10 महिनाको समय बितेको छ। यो 10 महिनाको अवधिभित्र हामीले संगठन निर्माण गर्ने अभियान चलायौं, संगठन विस्तार गर्ने अभियान चलायौं र पार्टीका पनि सबै बैठकहरू नियमित रूपमा सञ्चालन गर्यौं। अहिलेसम्म हामीले केन्द्रीय कमिटीको 4 वटा बैठक सकिसकेका छौं। सचिवालयको 28 वटा बैठक सकेका छौं। स्थायी कमिटीको 12 वटा बैठक सकेका छौं र पोलिट ब्युरोको 2टा बैठक सकेका छौं। र यही 10 महिनाको अवधिभित्र हामी पहिलो केन्द्रीय परिषदको बैठक भोलिबाट सुरु गर्न गइरहेका छौं। यसरी विधानमा लेख्ने मात्रै होइन, त्यो कार्यान्वयन गर्नका लागि पनि हामी अग्रसर रहेका छौं। यदि विधानमा लेखिएका कुराहरू पालन गरिएन भने विधानको कुनै अर्थ रहँदैन। दस्तावेजमा लेखिएका कुराहरूको पालन हुँदैन भने त्यो दस्तावेजको कुनै अर्थ रहँदैन। त्यस हुनाले विधान होस् या दस्तावेज, त्यसमा लेख्ने कुरा विचार पुर्याएर लेख्नु पर्दछ। विचार पुर्याएर लेख्ने कुरामा कुनै कमी रहेको छ भने पछि संशोधन गरेर सुधार्नु पर्दछ, तर त्यसलाई पालन गर्ने कुरामा अगाडि सर्नु पर्दछ। अहिले यहाँ उद्घोषकले 1 चोटि 2 चोटि 3 चोटि पनि भनिसक्नुभयो, माननीय मन्त्रीज्यूहरू सांसदज्यूहरूलाई जनप्रतिनिधिहरूलाई राख्ने कुरामा स्टेजमा ठाउँ भएन। यदि त्यही व्यवस्था गर्नु छ भने पनि तपाईले एउटा तरिका अपनाउन सक्नुहुन्थ्यो। पहिलो लाइन या यताको लाइन अगाडि मन्त्री, त्यही ढङ्गले प्रतिनिधिसभाका सदस्यहरू अनि त्यसपछि जनप्रतिनिधिहरूलाई चाहिँ राखिदिए पनि हुन्थ्यो। किन पहिलो त्यस्तो बैठक थियो, सम्मान गर्नुपर्ने पनि हुन्थ्यो, गरेर पनि ठाउँ राख्न सकिन्छ। पहिलो लाइन मिलाउन सकिन्छ या एउटा लाइन मिलाउन सकिन्छ। भोलन्टियरको व्यवस्था गर्ने र अनि त्यो ढङ्गले व्यवस्थापन गर्ने तरिकाहरू खासन भेलाहरूमा जाँदा गर्नका लागि तपाईलाई म सुझाव दिन चाहन्छु। यसरी हामीले पार्टीको बैठकहरू नियमित रूपमा गरेका छौँ। सबै विषयवस्तुमा सामूहिक छलफल गर्ने गरेका छौँ र छलफल गरेर निर्णयहरू गर्दै आएका पनि छौँ। र अहिले हामी 5 दलीय गठबन्धनमा छौँ। गठबन्धनको सरकार केन्द्रमा पनि छ र 5वटा 6वटा 7वटा प्रदेशमा सरकार त छ, तर गण्डकी प्रदेशमा हाम्रो प्रदेश सभामा 1 जना सदस्य पनि नभएको हुनाले त्यहाँ हामी सरकारमा छैनौँ। लुम्बिनी प्रदेशमा जम्मा 1 जना हाम्रो प्रदेश सभामा हुनुहुन्छ, उहाँ सरकारमा हुनुहुन्छ र अरू बाँकी सबै ठाउँहरूमा 2 ठाउँमा त हामी मुख्यमन्त्रीको जिम्मेवारी हामीले सम्हालिरहेका छौँ र अरू ठाउँमा पनि हामी सरकारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छौँ। यो सबै स्थिति हामीहरूको मेहनतबाट पार सम्भव भएको। हामीले मेहनत गर्न नसकेको भए, अर्को गठबन्धन बनाउन नसकेको भए र अरूसँगको विश्वासको सम्बन्ध कायम गर्न सकेको भए यो सम्भव हुने थिएन। त्यस हुनाले हामीलाई कसैले कमजोर ठान्दछ भने, यसो कुनै अर्थ छैन भने ठान्दछ भने उसले ठुलो भुल गरिरहेको छ। भुल त गर्यो नै, स्थानीय तहको निर्वाचनको परिणामबाट थाहा हुन्छ। त्यत्रो ठुलो 2074 को चुनावमा
त्यति धेरै स्थान हासिल गरेको नेकपा एमाले नेकपा सहितको झन्डै 2/3 अवस्थामा पुगेको त्यो पार्टी हेर्दा हेर्दै आज काङ्ग्रेस अगाडि बढ्न पुग्यो, काङ्ग्रेसभन्दा पछाडि एमाले हुन पुग्यो भनेपछि यो सबै कसको कारणले हो? त्यो आफूभित्रको कमजोरी हेर्नु छैन। दोष कसलाई दिने? माधव नेपाल। अनि किन टक्कर लिएको त माधव नेपाल छ? जब माधव नेपालले पछाड्ने ठाउँ छ भने सम्झौता गर्नु पर्दैन? किन माधव नेपाल मात्रै होइन, माधव नेपालको पछि लाग्ने कसैलाई पनि बाँकी राखिँदैन। त्यसरी होइन पार्टीमा समस्या खडा भएको, आग्रह पूर्वाग्रहले होइन, मूल्याङ्कन वैज्ञानिक तरिकाले नगरेर नजिक र टाढाको आधारमा गर्ने कारणले गर्दाखेरि समस्या खडा भएन। अरू सबै कुरालाई मान्न सकिन्छ। कहिलेकाहीँ कुरा नमिल्न सक्छ जिल्लामा पनि, कहिलेकाहीँ कुरा नमिल्न सक्छ प्रदेशमा पनि, कहिलेकाहीँ अन्तर्विरोध हल गर्न गाह्रो भइरहेको पनि हुन सक्दछ। तर मान्छेहरू त्यही पनि धैर्य गरेर बसिरहेका हुन्छ। हल हुन्छ कि भनेर अब अधिवेशन गरौँला, चेन्ज गरिदिउँला भनेर, अब चाहिँ ठुलो भेला गरौँला, त्यहाँ चेन्ज गरिदिउँला पनि भनेर। तर कुनै पनि जब ढोका सबै बन्द भइसकेपछि धेरै गाह्रो हुन्छ मनलाई सान्त्वना दिनका लागि। होइन भने हाम्रो त्यहाँ हाम्रो त कुनै अर्थ छैन। त्यो पार्टी नै यस्तो बाटोमा गइसकेको थियो। अहिले हामीले विद्रोह नगरेको भए तपाईँ कल्पना गर्नुहोस्, एमसीसी सम्झौता जस्ताको त्यस्तै पास हुने थियो। सत्ताबाट आउट भइसकेपछि पनि नेपाली कांग्रेस पनि एमसीसी सम्झौताको पुरै पक्षमा, एमालेको केपी ओली पनि एमसीसी सम्झौताको पुरै पक्षमा। यतापट्टि हामीभित्र एमसीसीलाई जस्ताको त्यस्तै पास गर्न हुँदैन भने हाम्रो निर्णय, माओवादीको निर्णय, अनि हामीले साथ नदिने बित्तिकै एमसीसी फेल हुने अवस्था। केपी ओलीले शर्त राखे, 4वटा शर्त। एमसीसी सम्झौतालाई हामी जस्ताका त्यस्तै पास गर्न तयार छौँ, तर पहिलो के गर्नुपर्छ? 14 जनाले कारबाही नगरेको हुनाले सभामुखलाई बर्खास्त गर्नुपर्छ। हामीलाई कारबाही नगरेको हुनाले दण्ड त्यहाँ दिनु। दोस्रो, हामी 14 जनालाई निष्कासन गर्नुपर्छ, 14 जना सांसदहरूलाई। तेस्रो, एकीकृत समाजवादीको दर्ता खारेज गर्नुपर्छ। हामी सडकमा। 14औं काम के गर्ने? महाभियोग लागेका प्रधान न्यायाधीशमाथिको महाभियोग फिर्ता लिनुपर्छ। अन्तमा गएर एउटा मात्रै कुरामा शेरबहादुरजीले नमानेपछि एउटा कुरा मात्रै उनले शर्त राखे, त्यो 14 जनामाथि कारवाही गर्नुहोस्। अब शेरबहादुरजीलाई कति गाह्रो? जुन नेताले, जुन सांसदले मलाई मन्त्री बनाए, म कसरी त्यो कुरालाई मानौँ? एकातर्फ यो दबाब, अर्कोतर्फ एमसीसी पास गर्नुपर्छ भने काङ्ग्रेसभित्रको दबाब, अमेरिकाको दबाब। अमेरिकाले भारतले भनेपछि काङ्ग्रेसलाई पुगेको, शेरबहादुरजीलाई पुगेको। नेपाली जनता के भन्छन् भन्ने कुरालाई ध्यान दिने काम अलिक कम छ त्यहाँ। जनताको आवाज बुलन्द गर्ने पार्टी हाम्रो, जनताको पक्षमा उभिने पार्टी हाम्रो, र एकीकृत माओवादी पनि हो, जनता समाजवादी पार्टी पनि हो, राष्ट्रिय जनमोर्चा पनि हो। त हामी 4वटा पक्ष काङ्ग्रेससँग हामीले मिल्यौँ, वाम लोकतान्त्रिक गठबन्धन बनायौँ। तर केपी ओलीले दक्षिणपन्थी गठबन्धन बनाए, राप्रपासँग मिले, अनि लोकतान्त्रिक समाजवादी भनेको महन्त ठाकुरहरूको समूहसँग मिले, र अरू त्यस्तै त्यस्तै खालका शक्तिहरूसँग उनले एकता चुनावमा चुनावी तालमेल गरे। भनेपछि 2टा गठबन्धन देखियो, एउटा दक्षिणपन्थी, अर्को वाम लोकतान्त्रिक। भनेपछि हामी वाम लोकतान्त्रिक गठबन्धनभित्र, केपी ओली दक्षिणपन्थी गठबन्धनभित्र। त्यस हुनाले यो वैचारिक मतभेद हो। यो वैचारिक मतभेद भएको हुनाले यो कुरालाई जनताको माझमा हामीले पुर्याउनु पर्छ।
हो यी सबै कुरामा जब शेरबहादुरजीले मान्नु भएन, नमानिसकेपछि उपाय के? हामीले उपाय निकाल्यौँ। व्याख्यात्मक घोषणा तयार गर्ने, त्यसलाई कानुनी मान्यता पाइँदो रहेछ, अन्तर्राष्ट्रिय प्रचलन पनि रहेछ र त्यो अन्तर्राष्ट्रिय प्रचलनको रूपमा संसदबाट पास गर्दाखेरि एमसिसीको अभिन्न अङ्गको रूपमा त्यसलाई राख्ने हो भने त्यसपछि त्यो एमसिसीलाई को बारेमा जति पनि प्रश्नहरू खडा भएको छ त्यो प्रश्नको जवाब व्याख्यात्मक घोषणाले दिनेछ। व्याख्यात्मक घोषणालाई लागू गर्ने कुरामा कुनै समस्या खडा भयो भने 30 दिनको पूर्व सूचना दिएर, 1 महिनाको पूर्व सूचना दिएर एमसिसीबाट अलग हुन सकिन्छ। त्यसो हुनाले हामीले एमसिसीलाई व्याख्यात्मक घोषणासहित अनुमोदन गरेर ठिक काम गरेका छौँ। त्यो नगरेको भए हाम्रो अस्तित्व नै रहने थिएन, हामी सडकमा पछारिने थियौँ र एमसिसी जस्ताको त्यस्तै केपी ओलीको सहयोगले पास हुने थियो। हामीले बुद्धिमानीपूर्ण ढङ्गले गरेको काम हो कि होइन? बुद्धि पुर्याएर सबै पक्षलाई विचार गरेर जोखिम पनि लिएर अनि तरिकाहरू पनि निकालेर हामीले काम सम्पन्न गर्ने काम गरेका छौँ। अहिले पनि जब स्टेट पार्टनरसिप प्रोग्रामका कुरा आए, अहिले म तपाईँलाई भन्न चाहन्छु अहिलेको विश्व अत्यन्तै गम्भीर सङ्कटबाट गुज्रिँदैछ। ठुलो द्वन्द्वको खतरा विद्यमान छ। यो द्वन्द्व युद्धमा कहीँ परिणत हुने हो कि भन्ने चिन्ता सबैतिर फैलिएको छ। रुसलाई घेराबन्दी गर्नका लागि युक्रेनलाई प्रयोग गर्ने स्थिति, नाटोको विस्तार गर्ने अमेरिकी योजना, यो अरू केही होइन, अमेरिकाको वर्चस्वलाई, युरोपको वर्चस्वलाई कायम राख्ने एउटा प्रयास हो। एक ध्रुवीय विश्व बनाउने चाहना हो र हामी एक ध्रुवीय पनि चाहँदैनौँ। हामी चाहन्छौँ संसार ध्रुवहरूमा परिणत गर्ने काम नहोस्। सबै देशभक्त जनताहरूले राष्ट्रिय स्वाधीनताको आवाज उठाएका छन्, राष्ट्रको सार्वभौम सत्ताको कुरा उठाएका छन् र सबै राष्ट्रहरूको सल्लाहबाट नै अन्तर्राष्ट्रिय सम्बन्ध नयाँ ढङ्गले निरूपण हुनुपर्दछ। ठुलो शक्तिबाट उसको दादागिरी चल्ने काम हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ। सबै देश उत्तिकै सम्मानित छन्, सबै देश उत्तिकै स्वाभिमानी छन्। कसैले पनि अर्को देशको आन्तरिक मामलामा हस्तक्षेप गर्न पाउँदैन। संयुक्त राष्ट्रको बडापत्रले त्यही भन्छ। संयुक्त राष्ट्रको सदस्य राष्ट्र भएको हुनाले त्यो बडापत्रप्रति हाम्रो प्रतिबद्धता छ। हामी अझै असंलग्न परराष्ट्र अवलम्बन गर्ने असंलग्न राष्ट्रहरूमध्ये पर्दछौँ। त्यसमा लेखेको छ हामी कुनै पनि गठबन्धनमा सामेल हुँदैनौँ। हामी स्वतन्त्र ढङ्गले चल्न चाहन्छौँ। हाम्रो आन्तरिक मामिलामा कसैले हस्तक्षेप नगरून्। यो हामी असंलग्न परराष्ट्रप्रति प्रतिबद्ध भएको हुनाले हामी यो देशको पक्षमा जाँदैनौँ। नेपाल र नेपालीको हितलाई केन्द्रबिन्दुमा राख्छौँ। हामीलाई कसैको विरुद्धमा केही बोल्नुपर्ने पनि छैन। नेपालको भूमिलाई विदेशी हाम्रा छिमेकी राष्ट्रहरूका विरुद्धमा प्रयोग गर्न दिने कुरा पनि हामीलाई मन्जुर छैन। त्यसो हुनाले नेपालप्रति कसैले पनि शङ्का नगरून्। हामीलाई स्वतन्त्र ढङ्गले बाँच्न दिउन्। हाम्रो स्वतन्त्रताको सम्मान गरून्। हाम्रो इतिहासको कदर गरून्। नेपालीहरूको अन्तर्राष्ट्रिय क्षेत्रमा जुन भूमिका छ त्यो भूमिकालाई उनीहरूले सकारात्मक रूपमा ल्याउन्। हामी त्यही चाहन्छौँ। हामीलाई अरू केही चाहिएको छैन। हामी कसैको पनि दास्ता स्वीकार गर्दैनौँ। कसै हामीलाई आफ्नो स्वाभिमान प्यारो छ। त्यस अर्थमा पनि अहिले जब स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी आयो त्यो पनि कसको पालामा रहेछ भने केपी ओलीकै पालामा रहेछ। कस्तो विडम्बना! नेपालमा देशभक्तिको झन्डा उठाउने कोही छ भने कम्युनिस्ट हो भनेर भन्दछौँ हामी। तर कम्युनिस्ट पार्टीभित्रकै नेताले एमसिसी पनि सम्झौता गर्छ।
अनि आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजी हिन्द महासागर हिन्द प्रशान्त रणनीति त्यो रणनीतिको पनि अङ्ग बनेको नेपाल भनेर त्यसलाई स्वीकार गर्छ। अनि स्टेट पार्टनरसिप प्रोग्राममा पनि सहमति जनाएर त्यसको सम्झौतालाई लागू गर्न हामी तयार छौँ भनेर चिठी पनि पठाउँछ। चिठी पठाउँदाखेरि पनि आफू प्रधानमन्त्री रक्षा मन्त्री भएको बेलामा प्रधान सेनापतिले चिठी पठाउँछन्, भएकै छैन पनि झुटो बोल्छ, पछि गएर मलाई थाहै भएन भनेर निरीहता व्यक्त गर्छ। भनेपछि कहीँ न कहीँ त काम गर्ने तरिकामा त त्रुटि छ, कि त चिन्तनमा त्रुटि छ, कि त कामको तरिकामा त्रुटि छ। त्यसो हुनाले चिन्तनमा त्रुटि छ भने चिन्तनको त्रुटिलाई सुच्याउनुहोस्, कामको तरिकामा त्रुटि छ भने कामको तरिकामा सुधार गर्नुहोस्। हामी त सदा सदाका साथ चाहन्छौँ, हामी कसैको पनि विरुद्धमा जान चाहँदैन, हामी कसैलाई शत्रु बनाउन चाहँदैन। हामी राजनीतिक रूपमा हेर्छौँ विषयवस्तुलाई, वैचारिक रूपमा हेर्छौँ विषयवस्तुलाई, सैद्धान्तिक रूपमा हेर्छौँ विषयवस्तुलाई, नीतिगत रूपमा हेर्छौँ विषयवस्तुलाई। यो देश र जनताको हितमा छ भने ठिक भन्छौँ, देश जनताको हितमा छैन भने, परिवर्तनको पक्षमा छैन भने हामी त्यसको विरोध गर्छौँ। परिवर्तनकामी जन हामी हौँ। हिजो पनि राजनीतिक परिवर्तनको अगुवाई हामीले गर्यौँ, गणतन्त्रको झन्डा बुलन्द हामीले गर्यौँ, गणतन्त्रको निम्ति वातावरण हामीले बनायौँ। अरू बाँकी सबै पार्टीहरू पछि मात्रै आएका हुन्। यो हाम्रो आफैमाथिको क्षमतामाथि हामीलाई विश्वास हुनु पर्यो, आफूमाथिको विश्वास हुनु पर्यो। त्यो विश्वास हामीमा छ कि छैन? म तपाईँहरू प्रत्येकलाई भन्न चाहन्छु, तपाईँहरू प्रत्येक व्यक्तिहरू नेताहरू म लाग्छु भन्ने सङ्कल्प गर्नुपर्छ। म सम्झिरहेको छु 2031 सालमा 2030 सालमा जम्मा 2 जना हामी भेला भयौँ। झापाबाट 1 जना आए सिपी मैनाली, मोरङबाट पठाइयो मलाई। हामी 2 जनाले आँट गऱ्यौँ एउटा नयाँ पार्टी बनाऊ। अब हामीले यो पार्टी चल्छ कि चल्दैन भन्ने बहस चल्यो। पार्टी बनाउने चलाएर देखाउने भनेर हामीले आँट गऱ्यौँ। 32 सालमा कोअर्डिनेसन केन्द्र बनायौँ। त्यसमा जम्मा 8 जनालाई जम्मा गऱ्यौँ। 8 जनामध्ये 2 जना हराए, बाँकी 6 जना रहे। 6 जनामध्ये पनि अहिले जम्मा 4 जना बाँकी छ। ती 4 जनामध्ये 1 जनाले अलग्गै पार्टी खोलेर बसेका छन्। हामी 5 जनामध्ये एउटाले अर्को पार्टी खोलेर बसेका छन्। 4 जनामध्ये 1 जना अहिले एमालेमा छन्। 3 जना हामी हाम्रै पार्टीमा छौँ, एक समाजवादीमा छौँ। पुराना नेताहरू चाहे राधाकृष्ण मैनाली हुनुहोस्, चाहे मोहन चन्द्र अधिकारी हुनुहोस्, चाहे सिद्धिलाल सिंह हुनुहोस्, सबै पुराना नेताहरूको साथ सहयोग, कमल कोइराला हुनुहोस्, हामीले प्राप्त गरेका छौँ। युवा पङ्क्तिको समर्थन हामीले पाएका छौँ। युवा पिँढी हामीतर्फ आकर्षित भएको छ। त्यसो हुनाले अहिले देशव्यापी रूपमा हाम्रो सङ्गठन विस्तार हुँदै गइरहेको छ। त्यसो हुनाले कमरेडहरू, स्थानीय तहको निर्वाचनको परिणाम हाम्रै केही कमजोरीले गर्दाखेरि अपेक्षा गरे जस्तो नआउँदा निराश हुनुपर्ने केही पनि छैन। किनभने सबैभन्दा मूल कुरा हेर्नुपर्ने 6वटा महानगरपालिका मध्ये एउटा महानगरपालिकामा हाम्रो पार्टीको झन्डा फहराउने स्थिति बनेको छ। 11वटा उपमहानगरपालिका मध्ये एउटा उपमहानगरपालिकामा हामीले महिला उम्मेदवार दिएर शानदार सफलता हासिल गरेका छौँ। अरू बाँकी उपमेयरहरूमध्ये पनि मतपत्रको कमजोरीको कारणले गर्दा, मतदाता शिक्षामा कमजोरी भएको कारणले गर्दा हामीले तुलसीपुरमा मतपत्र बदर भएको हुनाले हामी हारेका छौँ। मतपत्र बदर भएको हुनाले इटरीमा हारेका छौँ। सम्भवतः मतपत्र बदर भएको हुनाले नै काठमाडौँको उपमेयरमा पनि हामी हारेका छौँ। त्यसै गरी त्यसबाहेकका पालिकाहरूको सन्दर्भमा भोजपुर लगायत विभिन्न जिल्लामा पनि मतपत्र बदर भएर पनि हामी अनेक ठाउँमा हारेका छौँ।
किनभने धेरै पार्टी मिलेर हुँदाखेरि कहाँ भोट खसाल्ने भन्ने कुरामा जनतालाई राम्ररी प्रशिक्षित गर्नुपर्छ। अनि त्यसमा पनि उम्मेदवार भएको ठाउँमा मात्रै चिन्ह राख्नुपर्नेमा उम्मेदवारै नभए पनि चिन्ह राखिदिएको हुनाले जनता अलमलमा परेका हुन्छ। निर्वाचन आयोगले त्यसमा बेठिक काम गर्यो, उसले हामीलाई सहयोग गरेन। अबका दिनमा त्यस बारेमा समयदेखि नै कानुनी प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले कमरेडहरू, अहिले झन्डै अहिलेको निर्वाचनमा हामीले 27% मात्रै सिटमा उम्मेदवारी दिएका थियौँ, 28% सिटमा मात्रै उम्मेदवारी दिएका थियौँ। अनि 28% उम्मेदवारी दिएको ठाउँबाट हामीले 9 लाखभन्दा बढी मत प्राप्त गरेका छौँ। सोच्नुहोस्, 32 लाख मत पाउँदाखेरि प्रतिनिधि सभामा 41वटा सिट हामीले जितेका थियौँ। 30 लाख मत प्राप्त गरेर 41 सिट जितेको भनेपछि 9 लाख त जम्मा 28% हामीले सिटमा उठाउँदाखेरि 9,27,000 भोट पाएका छौँ भने कम्तीमा पनि यसको दोब्बर 20 लाख भोट हामी पाउने रहेछौँ। जबकि हाम्रो सङ्गठन सबै ठाउँमा पुग्न सकेको छैन। हिजो मात्रै केन्द्रीय कमिटीको बैठकमा हामीले राजनीतिक साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरेका छौँ र यो राजनीतिक प्रतिवेदनको किताब यही हो। अब हामी केन्द्रीय परिषदको बैठकमा पेश गर्न गइरहेका छौँ। त्यहाँ पनि प्रत्येक जिल्लाको रिपोर्ट यसमा समेटियो कि समेटिएन, सबै प्रदेशको सबै आयो कि आएन, त्यो पनि हामी अन्तिममा टुङ्गो लगाउनेछौँ। कमिटी निर्माण गर्ने कुराको सन्दर्भमा पनि हामीले कमिटी कहाँ कहाँ बन्यो, कहाँ कहाँ बनेन, त्यसै गरी कहाँ कति हाम्रा ठाउँमा जित्यौँ। केही ठाउँमा हाम्रा उम्मेदवारहरू अर्को चिन्हबाट पनि जितेका छन्, हाम्रै पार्टीका उम्मेदवारहरू स्वतन्त्र भएर पनि जितेका छन्। यो स्वतन्त्र पनि जितेको जोड नै हो भने योभन्दा बढी सङ्ख्यामा हामीले सफलता हासिल गरेका छौँ। त्यसो हुनाले बाध्यताले गर्दाखेरि स्वतन्त्र उम्मेदवार खडा गर्नु परेको छ। यो सबै स्थिति भएको हुनाले यो उपलब्धिलाई सानो ठान्नु जरुरी छैन। तर यो बेलामा भएको कमजोरी भनेको गठबन्धन दलका घटकहरूले हामीलाई बेवास्ता गरे, हाम्रो शक्तिलाई अवमूल्यन गरे, हाम्रा साथीहरूलाई अपमान पनि गरे, धोका पनि दिए, हामीलाई बेवास्ता गरेर आफू मात्रै मिले। यो गम्भीर गुनासो आलोचना हाम्रो रहेको छ। र यसै सन्दर्भमा फेरि हामी बस्यौँ, समीक्षा गऱ्यौँ र समीक्षा गर्दाखेरि कर्णाली प्रदेशको समीक्षा गर्दाखेरि माओवादी पार्टीका नेता प्रचण्डले हाम्रो सामुमा कमजोरी भएको भने स्वीकार गर्नुभयो। उहाँको नेताले कर्णालीमा कमजोरी भएकै हो, एक समाजवादीलाई बेवास्ता भएकै हो भनेर उहाँले स्वीकार गर्नुभयो। त्यो पनि एउटा ठुलो कुरा हो। आउने दिनमा त्यो गल्ती दोहोरिँदैन भने ठिक छ, कमी कमजोरी हुन सक्दछ भन्ने हामी ठान्दछौँ। त्यसमा हामीसँग सबै तथ्य चाहियो। तथ्य भइसकेपछि तर्क गर्न सकिन्छ, बहस गर्न सकिन्छ। तथ्य प्रमाण जुटिसकेपछि कसैले बोल्न सक्दैन। त्यस हुनाले हामीबाट पनि कमजोरी भएका छन्। एक ठाउँमा म भन्दै थिएँ, हामी कमजोर छौँ है, कमजोर छौँ, बरु अर्कोलाई दिउँ न, हामी लिउँ न, उपमेयर लिउँ, मेयर छोडिदिउँ। हामी बलियो छौँ भने भोट आउँदाखेरि कहाँ बोलियो हो, तल झरेछ। उपमेयरमा किन मान्छे पनि पदको निम्ति यति आसक्ति बढेको छ कि जमानत जपत हुन्छ त्यही पनि म जित्छु भनेर झुटो कुरा बोल्दा रहेछ। बोलेको कुरा पत्याइ हाल्नु हुँदो रहेनछ। सबै हिसाबले कमिटीले आकलन गर्नुपर्दो रहेछ, कमिटीले निर्णय गर्नुपर्दो रहेछ। अनि कमिटीले गल्ती गरेको छ भने कमिटीका सबै सदस्यले आत्मालोचना गर्नुपर्छ र त्यो गल्ती नदोहोरिने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। त्यस ठाउँमा यदि हामीले मिलाएको भए, कतिपय ठाउँमा हामीले वडा अध्यक्षमा दिएको भए, अध्यक्षमा दिएको भए हामी जित्ने थियौँ। त्यसो हुनाले यी कमी कमजोरीबाट शिक्षा लिएर हामी फेरि पनि गठबन्धनको निम्ति प्रयास गरेर जानुपर्छ। तर पहिलेका कमजोरीबाट शिक्षा लिनु पर्यो। गठबन्धन होला र उम्मेदवारी दिउला भन्ने कुरा बिर्सिनुहोस्। गठबन्धन भएन भने पनि सबै ठाउँमा हामीले मान्छे तयार गर्नुपर्छ। उम्मेदवारको निम्ति होस्,
डमी उम्मेदवारको रूपमा होस् या पार्टी प्रतिनिधिको रूपमा होस्, प्रत्येक ठाउँमा हाम्रो मान्छे चाहिन्छ। किन चाहिन्छ भने उम्मेदवार भएन भने पनि भोट खसाल्नै पर्छ। थाहा छ होइन तपाईँलाई? उम्मेदवार भएन भने पनि भोट खसाल्नै पर्छ। किन? समानुपातिकको भोट खसाल्नुपर्छ। प्रतिनिधि सभाको पनि समानुपातिक हुन्छ, प्रदेश सभाको पनि समानुपातिक हुन्छ। जनताले कुन पार्टीलाई भोट खसाल्ने भनेपछि समानुपातिकको मत कलम चिन्हमा ठ्याप्प लगाउन लाउनुपर्छ। दुईटा भनेको प्रतिनिधि सभाको एउटा मत, प्रदेश सभाको अर्को मत, यो समानुपातिक मत हो। आफ्नो उम्मेदवार खडा भएको छ भने उम्मेदवार उठेको ठाउँमा प्रतिनिधि सभाको निम्ति त्यहाँ कलम चिन्हमा, गठबन्धन भएको छ भने प्रतिनिधि सभामा एउटा, प्रदेश सभामा हामी, प्रतिनिधि सभामा हामी, प्रदेश सभामा उनीहरू, त्यस्तो गर्न सकिन्छ। पहिले हामी र माओवादीको बिचमा त्यस्तै भएको थियो, याद छ होला तपाईँ? त्यो बेलामा माओवादीसँग हामीले जहाँ गठबन्धन गरेका थियौँ, हाम्रो चिन्ह हाम्रो ठाउँमा हाम्रो चिन्ह, माओवादीको ठाउँमा हँसिया हथौडाको चिन्हमा छाप लगाउनु परेको थियो। अनि छाप लगाइसकेपछि माओवादीहरूले पनि चुनाव जितेपछि पार्टी एकताबद्ध भयो। एकताबद्ध भइसकेपछि अनि सिङ्गो भोट, सिङ्गो शक्ति एक ठाउँमा जम्मा भयो। त्यो शक्ति जम्मा भएकोलाई राम्रो प्रयोग गरेको भए धेरै कुरा गर्न सकिन्थ्यो, धेरै कुरा गर्न सकिन्थ्यो। संविधानमा लेखेको समाजवाद, समाजवादको नेपाली मोडेल कस्तो हुन सक्दछ? समाजवाद शब्दमा छ, व्यवहारमा कसरी लागू हुन्छ? अहिले जनता भोक भोकै मर्ने हो भने के समाजवादमा जनता भोकै मर्न पाउँछन्? सामान्य उपचारले निको हुने मान्छेहरू पनि यदि उपचार नपाएर मर्छन् भने के समाजवादको हामीले त्यस्तै कल्पना गरेको हुन्छ? एउटा मान्छे पढ्न सक्दैन आर्थिक कारणले भने के त्यसलाई समाजवाद भन्न सकिन्छ? रोजगारी नपाएर मान्छे भौतारिएर अत्यन्तै निराश भएर बस्छ भने त्यो के समाजवादले त्यही परिकल्पना गरेको छ? जनताको घाँसको समस्यालाई, बाँसको समस्यालाई, कपासको समस्यालाई, शिक्षाको समस्यालाई, स्वास्थ्यको समस्यालाई, रोजगारीको समस्यालाई, सुरक्षाको समस्यालाई सम्बोधन गर्ने व्यवस्था हो समाजवाद। समाजवाद भनेको सामाजिक न्यायको अर्को नाम हो। समाजवाद भनेको समृद्धिको सिद्धान्त हो। जनताको सुखको निम्ति, जनताको कल्याणको निम्ति लाग्ने सिद्धान्त हो समाजवाद। पुँजीवाद मुनाफाको निम्ति मरिभत्ते गर्छ, जनताको ज्यानसँग खेलवाड गर्छ। मुनाफा कमाउनु पर्यो भने जनता मरे मरोन्, उसलाई मुनाफा चाहिएको छ। जनताको ज्यान गए जाओस्, उसले भोक भोकै जनता मरिरहेका हुन्छन्, भाउ बढाउनका लागि सामान लुकाएर राखेको हुन्छ। र समाजवादले जनतालाई केन्द्रबिन्दुमा राख्छ, जनताको समस्यालाई पीरमार्गलाई केन्द्रबिन्दुमा राख्छ। त्यसो हुनाले हामी समाजवाद र पुँजीवाद बिचको मूल भिन्नता अहिले कोभिड-19 तपाईँलाई थाहा छ, कोरोनाको महामारी चलेको बेलामा विश्वमा निकै ठुलो विवाद भयो। विवाद भइसकेपछि समाजवाद र पुँजीवादको बिचमा के फरक छ भन्ने कुरामा अन्तर्राष्ट्रिय फोरमहरूमा बहस चल्दाखेरि उनीहरू यही निष्कर्षमा पुगे कि पुँजीवाद भनेको मुनाफाको सिद्धान्त हो, शोषणको सिद्धान्त हो, व्यक्तिगत पुँजीको सिद्धान्त हो भने समाजवाद भनेको सामूहिकताको सिद्धान्त हो, जनताको हित र कल्याणको सिद्धान्त हो। त्यसो हुनाले समाजवादलाई जनतालाई केन्द्रबिन्दुमा राख्छ। यो आधारमा नै हामी जनताको हित र कल्याण गर्नका लागि हामी समुन्नत सिद्धान्त लिएर अगाडि बढेको हुनाले हामीसँग भएको साधन स्रोतको सब अधिकतम उपयोग गर्न सक्नु पर्दछ। हामी कहाँ के छ त्यसको उपयोग गर्ने हो। हामी कहाँ भएका साधन स्रोतको अधिकतम सदुपयोग गर्ने हो। के नेपालमा चामल र खाद्यान्नहरू उत्पादन गर्न सकिँदैन र? तर नेपालका खेतहरू बाँझो छन्, मान्छे खेती गर्न चाहँदैनन्, विदेशमा बरु जान्छन्, विदेशमा भारी बोकेर ज्यादादारी श्रम गरेर अनि त्यहाँको भारी भारी काम गरेर अनि फर्किँदाखेरि लास फर्केर आउने
स्थिति विद्यमान छ। तर यो हामी नेपाली जनशक्तिलाई राम्रो ढङ्गले प्रयोग गर्ने हो भने खाद्यान्नमा नेपाल आत्मनिर्भर हुन सक्दछ, कृषिमा आत्मनिर्भर हुन सक्दछ, कृषि उद्यमहरू खोल्न सकिन्छ, वनसँग जोडिएका उद्यमहरू खोल्न सकिन्छ, हाम्रा काठहरूबाट फर्निचर बनाउन सकिन्छ। तर अहिले फर्निचर कहाँबाट आउँछ भने मलेसियाबाट। अहिले स्याउ कहाँबाट आउँछ भने चीनबाट। एउटा समय थियो दुध कहाँबाट आउँछ त न्युजिल्यान्डबाट। अनि नेपालले दुधमा जोड लगायो, अन्डा उत्पादन गर्ने कुरामा जोड लगायो। हाम्रो नीति कति कमजोर, कति गलत, भ्रष्टाचारको कारणले गर्दाखेरि भने कि अन्डा यदि त्यो अन्डा राख्ने जुन भाँडो हुन्छ नि त्यसलाई के भन्छ क्यारेट, त्यो ल्याउनु छ भने भन्सार लाग्दै नलाग्ने या थोरै लाग्ने। अनि अन्डा मात्रै ल्याउनु पर्यो भने नेपालबाट कतै पठाउनु पर्यो भने अनि त्यो भन्सार लाग्ने भने अन्डा सहित ल्याउने। यसो हेर्दाखेरि त्यो क्यारेट ल्याउनका लागि भन्सार निःशुल्क गरिदिएको त भए त त्यो भाँडो आउने थियो नेपालमा। भनेपछि नेपालको अर्थतन्त्रलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुराको चिन्ता छैन। त्यस हुनाले अहिले पनि हामीले महँगीको विरोध गरिरहेका छौँ। अर्थतन्त्रका कतिपय नीतिहरूप्रति हामी आलोचक बनेका छौँ। हिजो मात्रै हामीले बालुवाटारमा गएर प्रधानमन्त्रीका सामु भन्यौँ भ्रष्टाचार व्यापक रूपमा फैलिएको छ, जनतालाई महँगीको मारमा पारिएको छ र जसरी अहिले तेलको भाउ अत्यन्तै बढेको छ, यी सबै कुरामा सरकारले ध्यान देओस्। नेपालभन्दा 28 रुपियाँ 30 रुपियाँ भारतमा सस्तो छ, नेपालमा महँगो बनाइएको छ। त्यो भाउ जम्मै हामीले घटाएर सस्तोमा बिजुली, सस्तोमा पेट्रोल, सस्तोमा डिजल, सस्तोमा ग्यास उपलब्ध गराउने काम गरियोस् भनेपछि त्यहाँ सहमति भएको छ। अनि त्यसपछि दोस्रो कुरा, पेट्रोलको त भाउ बढेको छ, तर खाद्यान्न वस्तुको अत्यन्तै चर्को मूल्य वृद्धि भएर जनतालाई कष्टकर जीवन बिताउन बाध्य हुनु परेको छ। त्यस हुनाले अनावश्यक भाउ बढेकोमा पनि कन्ट्रोल गरोस्, राज्यले नै भाउ निर्धारण गरिदियोस् र सस्तो पसल, सुपथ पसल पनि खोल्ने काम गरेर गरिबीको रेखामुनि भएका जनतालाई, विपन्न परिवारका जनतालाई, दैनिक ज्यादादारी गर्ने परिवारलाई राज्यले सस्तो मूल्यको खाद्यान्नहरू या वस्तुहरू बिक्री गर्ने काम गरोस्। यदि जनताको पीडालाई देखिएन भने अनि धनीलाई र गरिबलाई उस्तै हेर्न थालियो भने यो कस्तो सरकार। त्यसो हुनाले हामीले यो गरिबी पहिचान पत्र, परिचय पत्र छिटो बाँड्ने काम गरौँ। गरिबीको रेखामुनि भएका जनतालाई राहत सहयोग गरौँ। ती जनतालाई गरिबीको रेखाभन्दा माथि उठाउनका लागि विभिन्न हिसाबले उत्पादनमा जोडौँ, उत्पादकत्व वृद्धि गरौँ, उत्पादन गर्ने बानी बसाल्न लगाऊँ, मेहनत गर्ने बानी बसाल्न लगाऊँ र कुनै परिवारका मान्छे भोकभोकै बस्नुपर्ने अवस्था नबनोस्, कुनै परिवारका मान्छे रोगले पिल्सिने अवस्था नबनोस्, कुनै परिवारका मान्छेहरूमा पढ्न नसक्ने आर्थिक कारणले त्यो अवस्था नबनोस् भन्ने कुरामा राज्यको ध्यान जानु पर्यो। हो यी सबै कुराको सन्दर्भमा पनि कम्युनिस्ट पार्टीको भूमिका महत्त्वपूर्ण छ र त्यो कम्युनिस्ट पार्टीमध्ये हाम्रो पार्टीको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। हामी गर्न सक्छौँ, यो विश्वासका साथ हामीले अगाडि बढ्नुपर्छ। हामीमा त्यो अनुभव छ, हामीमा त्यो क्षमता छ, हामीमा त्यो आँट छ, तर हामीमा त्यो शक्ति अझै हुन पुगेको छैन। शक्ति कम भएको हुनाले नै अहिले हामी दबिएर बस्नु परिरहेको छ। हो शक्ति वृद्धि गर्नका लागि जनताको विश्वास जित्नुपर्छ। शक्ति वृद्धि गर्नका लागि चुनावमा जित्न सक्नु पर्दछ। हो चुनावमा जित्ने कुराको सन्दर्भमा नै हामीले अहिलेदेखि नै पार्टी अनि जनसङ्गठनको पनि शाखाहरू सबै ठाउँमा बनाउँदै जानुपर्छ। जानु पर्यो त टोल टोलमा जानु पर्यो, प्रेरित गर्नु पर्यो। पिकनिक गरेर हुन्छ कि, नृत्य गरेर देखाएर हुन्छ कि, गीत गाएर हुन्छ कि, अरू रचनात्मक काम गरेर हुन्छ कि, महिलाहरूलाई
ताइक्वान्दो सिकाएर हुन्छ कि युवा पिँढीलाई ताइक्वान्दो सिकाएर हुन्छ कि या के गरेर हुन सक्दछ त्यो आफ्नो आफ्नो ठाउँको विशेषता अनुसार त्यो तरिका अपनाउनु पर्यो। हाम्रा जितेका पालिकाहरूमा त्यस्तो तरिका अझै धेरै अपनाउनुहोस्, किन त्यहाँ साधन स्रोत पनि छ, पैसा पनि छ। त्यो पैसा लगाउनुहोस्, महिलाहरूलाई खेलकुदमा हुन्छ, मनोरञ्जनमा हुन्छ, रचनात्मक कामहरूमा हुन्छ, या अरू उत्पादनसँग जोडिएका कुराहरूमा हुन सक्दछ, घरेलु उद्योगहरू खोल्ने कुरामा हुन सक्दछ, आमा समूह बनाउने हुन सक्दछ, युवा समूह निर्माण गर्ने कुरामा हुन सक्दछ, या वृक्षारोपणको अभियान चलाएर हुन सक्दछ, या अरू के गरेर हुन सक्छ। यस्ता कुरा गरेर हप्तामा एकचोटि सफाई अभियान सञ्चालन गरेर हुन सक्दछ। के गर्दाखेरि मान्छेलाई आफ्नो वरिपरि गोलबन्द गर्न सकिन्छ। त्यो तपाईँहरू सृजनात्मक रूपमा सोच्नुहोस्, रचनात्मक रूपमा सोच्नुहोस्। आफ्नो आफ्नो ठाउँका जनतालाई, बुढापाकालाई हप्ताको या महिनाको एकचोटि यसो बोलाएर उहाँहरूसँग भलाकुसारी गरेर हुन सक्दछ। युवाहरूलाई बोलाएर, 10 कक्षामा पढ्ने विद्यार्थीलाई बोलाएर विद्यार्थीहरूको समस्या के छ त्यसमा छलफल गरेर हुन सक्दछ। जनप्रतिनिधि भइसकेपछि सजिलो हुन्छ। जनप्रतिनिधि हुनुहुन्न भने पनि त्यस ठाउँमा यदि सक्रिय समाजसेवी हुनुहुन्छ भने, त्यस्ता सामाजिक अभियन्ता हुनुहुन्छ भने सामाजिक अभियन्ता भएर गर्न सकिन्छ। अहिले जुन ठाउँमा मान्छे 5 वर्षदेखि लगातार लागे त्यो ठाउँमा जित भएको छ। रौतहट जिल्लामै भन्नुहुन्छ भने 18 वटा पालिकामध्ये हामी 10 वटा पालिकामा जित्ने अवस्था रहेछ। माओवादी काङ्ग्रेसले साथ दिएको भए 18 वटा पालिकामा जितिन्छ। त्यही धरानमा हेर्नुहोस्, एकजना व्यक्ति, कुनै सङ्गठन छैन, कुनै कार्यकर्ता छैन, माइक बोकेको छ, टेम्पू बोकेको छ, हिँडेको छ, मान्छेलाई टेम्पूमा राख्दै अनि अस्पताल पुर्याउँदै, अस्पतालमा बेथी आवाज खडा गर्दै अनि त्यो व्यक्तिले मेयर पदमा धरानमा जितेको छ। हामीले सिक्नु पर्दैन? हामी एउटा गाडीले ठक्कर दियो भने यसो हेर्छौँ, अहिलेको जुन परिस्थिति छ यो परिस्थितिभित्र नेपाल जटिल मोडमा छ। विदेशी शक्तिहरूको आँखा नेपालमा गाडिएको छ। हामीले होस राख्नुपर्छ। देशभित्रको स्थितिभित्र एकातर्फ एउटा आवाज उठेको थियो राजतन्त्रलाई फर्काउने, त्यो सफल हुनेवाला छैन। अनेक खालका गलत राजनीतिहरू हावी हुन खोजेका थिए। ती सबै राजनीतिहरू अहिले एकछिनलाई विश्राम लिइरहेका छन् या पन्छिएका छन्। यस्तो अवस्थामा हामी वामपन्थी शक्ति, कम्युनिस्ट पार्टी र हाम्रो पार्टीले देशभक्तिको झन्डा बुलन्द गर्ने, लोकतन्त्रको पक्षमा उभिने, संविधानको रक्षा गर्ने आवाज उठाइराख्ने, सङ्घीयताको पक्ष पोषण गर्ने, समावेशिताको पक्षमा अब हामीले जोरदार रूपमा आवाज बुलन्द गर्ने र जनताका हकित अधिकारको पक्षमा आवाज बुलन्द गर्दै हामीले अगाडि बढ्ने हो भने हाम्रो पार्टीले जनताको विश्वास जित्न सक्छ। त्यसो हुनाले पनि यी सबै कुराहरूको सन्दर्भमा तपाईँले पार्टीको दस्तावेज अध्ययन गर्नुहोस्। दक्षिणपन्थी अवसरवादका विरुद्धको हाम्रो सङ्घर्ष र विश्लेषणवादका विरुद्धको हाम्रो सङ्घर्ष, राष्ट्रिय आत्मसमर्पणवाद विरुद्धको सङ्घर्षको आधारमा दक्षिणपन्थ होइन, विसर्जन होइन, आत्मसमर्पण होइन, हामीले क्रान्तिकारी दृष्टिकोण लिने, देशभक्तिको झन्डा बुलन्द गर्ने, लोकतान्त्रिक विधिहरू अवलम्बन गर्ने र यसरी सबैलाई समेटेर अगाडि बढ्ने क्रममा नै हामी अहिले गठबन्धनलाई निरन्तरता दिने पक्षमा छ। यो गठबन्धन सरकार कायम रहन्छ। केही समस्या छन् भने पनि जुझ्ने पनि सङ्घर्ष र एकता, गलत कुराका बिचमा सङ्घर्ष, सही कुराको निम्ति एकता। एकता भनेको निशर्त हुँदैन, एकता भनेको सशर्त हो। जनतालाई कष्ट दिने, सताउने कुरामा एकता हुन सक्छ, भ्रष्टाचार गर्ने कुरामा एकता हुन सक्छ, भ्रष्टीकरण गर्ने प्रवृत्तिलाई प्रोत्साहन दिने कुरामा एकता हुन सक्छ, सक्दैन।
हामी भ्रष्टीकरणका विरुद्धमा छौँ, स्वच्छताको पक्षमा छौँ, सुशासनको पक्षमा छौँ र यी सबै पक्षमा भएको हुनाले हामीले आफै नमुना बनेर काम गरेर देखाउन सक्नु पर्दछ। त्यसो हुनाले मैले यी कुराहरू तपाईँको बिचमा राखेको छु। अब आउने समयमा पार्टी जनसङ्गठनको व्यापक विस्तार गर्ने काममा जुट्नुहोस्, प्रचारात्मक काममा जोड दिनुहोस्, वैचारिक काममा जोड दिनुहोस्, प्रशिक्षण गर्ने काममा जोड दिनुहोस् र सबै तथ्याङ्कहरू सङ्कलन गर्नुहोस्, अभिलेख राख्ने कुरामा पनि जोड दिनुहोस्। मान्छेको विवरण नै भएन भने, कमिटीको विवरण नै भएन भने, उनीहरूको बायोडाटा नै भएन भने, उनीहरूले खेलेको भूमिकाको कुनै जानकारी नै भएन भने मूल्याङ्कन गर्नुहुन्छ कसरी? राम्रो गर्ने र नराम्रो गर्ने, सक्रिय हुने र नहुने, कमिटीको पद ओगटेर बस्ने र मरी काम गर्ने, कमिटीको पद ओगट्ने तर कामै नगर्ने, अर्कोतर्फ मरी काम गरिरहेछ कमिटीमा आउने नदिने, यी सबै स्थितिहरूको बारेमा तब मात्रै जानकारी हुन्छ जब अभिलेख राख्न थाल्नुहुन्छ। त्यसै गरी सङ्गठन चलाउनको लागि आर्थिक रूपमा पनि बलियो हुनुपर्छ, आर्थिक सङ्कलनको कुरालाई पनि ध्यान दिनुपर्छ। पहिले चामल सङ्कलन गरेर अखिल नेपाल महिला सङ्घ चलेको छ। चामल सङ्कलन गरेर अनि सङ्कलित गरेको चामल बेचेर पैसा जम्मा गरेर पनि चलेको छ। त्यस हुनाले दही आम्दानी गर्नेहरूले नगदको रूपमा हुन्छ, कृषि पेसामा लागेकाहरूले अरू आफ्नो उत्पादनहरू जम्मा गरेर हुन सक्दछ। यी सबै गरेर आफ्नो सङ्गठनलाई बलियो बनाउने काममा तपाईँहरू जुट्नुहोस् र महिला बीचको विषयवस्तुलाई लिकन व्यापक जनजागरण अभियान सञ्चालन गर्ने योजना बनाइकन तपाईँहरू अगाडि बढ्नुहोस्। र अन्तमा म भन्न चाहन्छु, अब मङ्सिर महिनामा हुनसक्छ कार्तिक महिनामा पनि होस्, अहिलेसम्म हामीले छलफल गरेका छैनौँ, तर मङ्सिर महिनामा चुनाव हुने, प्रतिसभा र प्रदेशसभाको चुनाव हुन सक्ने सम्भावना भएको हुनाले 165वटा निर्वाचन क्षेत्रको निम्ति तयारी गर्नुहोस्, प्रदेशसभाको 330वटा ठाउँको निम्ति पनि तयारी गर्नुहोस् र त्यसको निम्ति उम्मेदवार हुने हो भने उम्मेदवारै हुन सकिएन भने पार्टीको प्रतिनिधि, त्यस हिसाबले जनसङ्गठनको प्रतिनिधि, अखिल नेपाल महिला महाको समाजवादीको प्रतिनिधिको भन्दाखेरि यो निर्वाचन क्षेत्रको प्रतिनिधि हामी हौँ। तपाईँहरू जुन केन्द्रीय सदस्य हुनुहुन्छ भने, पदाधिकारी हुनुहुन्छ भने तपाईँहरूलाई प्रत्येकलाई तोक्नुपर्छ एउटा निर्वाचन क्षेत्र। उम्मेदवार भएपछि जान्छु, उम्मेदवार भएन जान्न भन्ने व्यक्तिले त्यो जिम्मेवारी बोक्न सक्दैन। उम्मेदवार भए पनि नभए पनि पार्टीले पनि त्यही ढङ्गले गर्छ, जनसङ्गठनले पनि त्यही गर्नुपर्छ। तपाईँहरूले पनि त्यही हिसाबले प्रत्येकलाई जिम्मा तोक्नुहोस् अनि पालिकामा पनि तोक्नुहोस्, वडामा पनि तोक्नुहोस्। किन जाने भनेको त वडामा जाने हो। अनि ती सबै शक्तिहरू जम्मा भयो भने महिलाहरूको जमात 50 जनाको ग्रुप हिँड्नुहोस्, 100 जनाको ग्रुप हिँड्नुहोस्, 10 जनाको ग्रुप हिँड्नुहोस् अनि टोलमा जानुहोस्, बस्नुहोस्, कुराकानी गर्नुहोस्। अनि त्यो भयो भने जनताले तपाईँलाई पत्याउँछन्। तपाईँको गतिशीलता, तपाईँहरूको क्रियाशीलता देखेपछि बल्ल जनताले पनि हो यो चाहिँ सङ्गठन राम्रो रहेछ भन्ने कुरा विश्वास गर्न थाल्छन्। यी सबै गरेर सङ्गठनलाई स्थापित पनि गर्नुहोस् र सङ्गठनलाई व्यापक रूपमा विस्तार पनि गर्नुहोस् र महिलाहरूको हक अधिकारको रक्षाको निम्ति, महिलाको सम्मानको अभिवृद्धिको निम्ति, महिलाहरूलाई समान अधिकार प्रदान गर्ने कुराको निम्ति तपाईँहरूले जुन भूमिका खेल्दै आउनुभएको छ र त्यसमा तपाईँहरूको जुन सक्रियता जारी रहोस्। तपाईँहरूले कुरा उठाउनु भएको छ कि मन्त्रीहरूमा पनि महिला त खोइ, महिला दिएर नै सबै थोक हुने भइदिएको भए त्यसले मात्रै हुन्छ कि क्वालिटी पनि चाहिन्छ। त्यसो हुनाले क्वालिटीका महिलाहरू छन्, थुप्रै महिलाहरू छन्, नपाउन सक्ने होइन, तर कहिलेकाहीँ बाध्यता पनि हुन्छ, कहिलेकाहीँ बाध्यता हुन्छ। एउटा निर्णय भइसक्यो, हिजो केन्द्रीय कमिटीले के भन्यो भने निर्णय भइसकेको हुनाले निर्णयमा तलमाथि नगर्नुहोस्, नभए पार्टीको प्रतिष्ठा रहँदैन। त्यो त अरूको कुरा हाबी हुन्छ अनि भोलि कसैले पनि टेर्दैनन्। त्यसो भने कमी कमजोरीलाई आउने दिनमा सुधारेर यसमा चाहे त्यो महिलाको पक्ष होस्
चाहे एउटा जिल्लाबाट एउटा दिने होइन, एउटा प्रदेशबाट धेरै होइन, जम्मै जसो प्रदेशलाई, चाहे कर्णाली प्रदेश होस्, चाहे त्यो मध्य प्रदेश होस्, सबै प्रदेशलाई समेट्ने गरी अनि उपयुक्त व्यक्तिहरूलाई समेट्ने गरी पाउनै पर्ने व्यक्तिलाई दिने गरी यसरी सन्तुलन मिलाएर पनि गरियोस् भन्ने तपाईँले जुन कुरा राख्नुभएको छ त्यसलाई हामीले आत्मसात गरिरहेका छौँ र छिटै अब मन्त्रीमण्डलको पुनर्गठन हुनेछ, छिटोभन्दा छिटो हुनेछ, आशा गरौँ आजै हुनेछ र यो सबै गरेर चाहिँ हाम्रो पार्टीको निर्णय लागू हुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै र यसै सिलसिलामा कतिपय कुराहरू बजारमा हल्ला चले, त्यो हल्लाको पछि नजानु होला, किनभने व्यक्तिहरूको बानी के छ भने आफू बसिसकेपछि हट्नै नचाहने प्रवृत्ति छ। उठाइएका विषयवस्तुहरूको बारेमा हामी धेरै बहस किन गर्न चाहिरहेका छैनौँ भने यो धेरै बहसमा किन उत्रिने, अहिले बहसमा धेरै नउत्र्यौँ। तर सबैलाई म भन्न चाहन्छु, पार्टीको इमान्दार कार्यकर्ताले पार्टीको एउटा निर्णय थाहा पाउने बित्तिकै सम्मान गर्न पालन गर्न तयार हुनुपर्छ, तब सबैले सम्मान गर्छ। आफूले पालन गरिएन भने 10वटा बहाना खोजियो भने आफूले भनेको कुराहरू कसैले मान्ने छैनन्, तपाईँ राम्रो नेता बन्न सक्नुहुन्न। राम्रो नेता बन्न चाहने मान्छेले व्यवहारमा आफ्नो पार्टीको निर्णयलाई लागू गरेर देखाउनु पर्दछ। यस काममा मलाई खुसी लागेको छ, केही मन्त्रीहरूले राजीनामा पत्र मलाई दिनुभएको छ। पार्टीले जुन बेला बाहिर ल्याउने हो त्यो राजीनामा पत्र ल्याइदियोस् भन्नुभएको छ। त्यो म गोजीमा लिएर हिँडिरहेको छु। कुनै बेला पनि त्यो राजीनामा पत्र बाहिर प्रेसमा पठाएर त्यसलाई म सार्वजनिक पनि गर्नेछु। त्यसै गरी अरू मन्त्रीहरूले पनि त्यस्तै